हेलो साथीहरु, आज हामी क्लास 11th फिजिक्स को अर्को नयाँ चैप्टर सुरु गर्दैछौं भेक्टर। र भेक्टर चाहिँ फिजिक्स को एकदमै इम्पोर्टेन्ट चाहिँ चैप्टर हो एउटा। अब भेक्टर पढिसकेपछि अब जति पनि फिजिक्स मा हामी जति पनि चैप्टर पढ्छौं त्यो सबैमा चाहिँ भेक्टर को एप्लिकेसन छ। त्यसैले भेक्टर हामीले बुझ्नु एकदमै जरुरी हुन्छ अब फर्दर आउने टपिकहरु पढ्नको लागि। र भेक्टर को आज पहिलो भिडियो भेक्टर को पहिलो भिडियो आज इन्ट्रोडक्सन। भेक्टर को हामी इन्ट्रोडक्सन गर्छौं। भेक्टर भनेको के हो, स्केलर र भेक्टर मा के फरक छ, भेक्टर दुईवटा भेक्टर बीचको एंगल र चाहिँ भेक्टर कति प्रकारका भेक्टरहरु हुन्छन् त्यो सबैको बारेमा आज कम्प्लिट डिस्कसन गर्छौं हामी। सुरु गरौं पहिला एउटा क्वेशनबाट। क्वेशन एउटा यहाँ छ कि व्हाई डू वी नीड भेक्टर। क्वेशन छ यहाँ व्हाई डू वी नीड भेक्टर। हामीलाई भेक्टर किन चाहियो, स्केलरले मात्र किन पुगेन, भेक्टर हामीलाई किन चाहियो त्यो चाहिँ बुझ्नको लागि एउटा उदाहरणबाट बुझौं हामी। पहिला मानौ हामी चाहिँ बजार गएर 2 केजी आँप किनेर ल्यायौ। हामी बजार गएर 2 केजी आँप किनेर ल्यायौ, 2 केजी महँगो 2 केजी मास 2 केजी चाहिँ हामी आँप किनेर ल्यायौ भने यो 2 केजी छ त्यसले चाहिँ आँपको चाहिँ मास को बारेमा चाहिँ कम्प्लिट इन्फर्मेसन दिन्छ। कुनै पनि फिजिकल क्वान्टिटी छ नि, हामी फिजिकल क्वान्टिटी एनी फिजिकल क्वान्टिटी कुनै पनि फिजिकल क्वान्टिटीलाई हामी सर्टमा PQ बराबर NU लेख्छौं। कुनै पनि फिजिकल क्वान्टिटी भौतिक परिमाणलाई एक्सप्रेस गर्न हामीले NU लेख्नु पर्छ। n भनेको चाहिँ म्याग्निट्युड हो, न्युमेरिकल भ्यालु, र u भनेको त्यो फिजिकल क्वान्टिटी को युनिट। जस्तै यहाँ चाहिँ 2 केजी मा यो 2 चाहिँ के हो, न्युमेरिकल भ्यालु म्याग्निट्युड जसलाई भन्छौं हामी, र केजी भनेको मास को चाहिँ युनिट हो। त्यसैले n र u ले चाहिँ हामी कुनै पनि फिजिकल क्वान्टिटीलाई डिफाइन गर्छौं। जसले चाहिँ यहाँ चाहिँ हामी उदाहरणको लागि 2 केजी महँगो भन्नाले चाहिँ यो आँपको मासलाई यो 2 केजी ले चाहिँ कम्प्लिट डिफाइन गर्छ। अर्को उदाहरण लेऊ, क्लास सुरु हुने समयमा एकजना विद्यार्थीले चाहिँ आएर सरलाई भन्छ कि सर आज मलाई चाहिँ ज्वरो आयो, म क्लास एटेन्ड गर्न सक्दिन, म फर्केर चाहिँ घर जान्छु। अब सर सोध्नुहुन्छ कति ज्वरो आयो, विद्यार्थीले भन्छ कि 101 फरेनहाइट। 101 फरेनहाइटले चाहिँ त्यो विद्यार्थीको बडी टेम्परेचर को बारेमा चाहिँ कम्प्लिट इन्फर्मेसन दिन्छ। अब यति भनिसकेपछि सरले सोध्नुहुन्न चाहिँ कि 101 फरेनहाइट पछाडी छ कि अगाडि छ कि लेफ्टमा छ कि राइटमा, सोध्नुहुन्न, किनकि 101 फरेनहाइट भन्नाले टेम्परेचर को बारेमा चाहिँ कम्प्लिट इन्फर्मेसन हुन्छ। 101 फरेनहाइट भन्नाले चाहिँ यो टेम्परेचर को बारेमा कम्प्लिट चाहिँ इन्फर्मेसन मिल्छ। यसरी चाहिँ यस्ता कुनै फिजिकल क्वान्टिटीहरु छन्, केही यस्ता फिजिकल क्वान्टिटीहरु छन् जसको चाहिँ म्याग्निट्युड र यसको युनिटले चाहिँ कम्प्लिट इन्फर्मेसन दिन्छ त्यसको बारेमा बुझ्नको लागि। यस्ता फिजिकल क्वान्टिटीलाई हामी स्केलर क्वान्टिटी भन्छौं वा सिम्पली स्केलर भन्छौं। सम फिजिकल क्वान्टिटी which are defined completely by their numerical value and unit. They are called scalar। केही चाहिँ यस्ता फिजिकल क्वान्टिटी छन् तिनीहरुको बारेमा हामीले बुझ्नलाई त्यसको चाहिँ न्युमेरिकल भ्यालु वा म्याग्निट्युड र त्यसको युनिट भए हामीलाई पुग्छ बुझ्नको लागि। जस्तै अहिले हामी भर्खरै कुरा गर्यौं 2 केजी महँगो को बारेमा कुरा गरे। 2 केजी जे पनि हुन सक्छ, 2 केजी भन्नाले हामीले मास को बारेमा कम्प्लिट इन्फर्मेसन मिल्छ। यहाँबाट 101 फरेनहाइट को बारेमा हामी कुरा गरे। 101 फरेनहाइट भन्नाले बडी टेम्परेचर को बारेमा कम्प्लिट इन्फर्मेसन मिल्छ। 101 फरेनहाइट भनिसकेपछि हामीले यसको बारेमा बुझ्नलाई अझ केही चाहिएको हुँदैन कि लेफ्टमा छ 101 फरेनहाइट कि राइटमा छ कि
डाइरेक्सनसित हामीलाई मतलब छैन यहाँ। तर केही यस्ता फिजिकल क्वान्टिटीहरू छन् जसलाई चाहिँ यो न्युमेरिकल भ्यालु र युनिट साथसाथमा चाहिँ डाइरेक्सन चाहिएको हुन्छ। उदाहरणको लागि यसलाई पनि एउटा उदाहरणले बुझौँ हामी। भेक्टरको बारेमा बुझ्नलाई भेक्टरको किन आवश्यक पर्यो त्यसको बारेमा बुझ्नलाई एउटा सानो उदाहरणको लागि एउटा स्टोरी सुनौँ हामी पहिला 1 मिनेटमा। दुईजना साथी थियो चाहिँ एकदमै घनिष्ठ मित्र भन्छौँ जसलाई हामी। दुईजना साथीहरूमध्ये एकजना चाहिँ धनी र एकजना चाहिँ गरिब थियो। अब ती दुईजना मध्ये धनी साथीको चाहिँ एक्सिडेन्ट भएछ, दुर्भाग्यवश त्यसको चाहिँ एक्सिडेन्ट भएर छ र उसले चाहिँ मर्न लागेको छ हस्पिटलमा। अब उसले चाहिँ आफू जीवनभर चाहिँ कमाएर राखेको पैसा र ज्वेलरीहरू जति पनि हुन्छ इम्पोर्टेन्ट बहुमूल्य सरसामानहरू र पैसा साथै ज्वेलरीहरू जति हुन्छ त्यो सबै चाहिँ एक ठाउँमा त्यो आफ्नो गार्डनमा माटो मुनि चाहिँ गाडेर राखेको छ। अब उसले मर्नुभन्दा पहिला म आफ्नो गरिब दोस्तलाई भनिदिन्छु, उसलाई काम आउँछ भनेर गरिब दोस्तलाई बोलाएर भन्छ त्यहीँ आफ्नो गार्डनमा, मेरो घरको पछाडि जुन गार्डन छ त्यो गार्डनमा एउटा त्रिशूल आकारको चाहिँ आँपको रुख छ। त्यो आँपको रुखको 5 मिटर चाहिँ दूरीमा मैले आफ्नो सारा चाहिँ जीवनभरको कमाई चाहिँ जमिन मुनि चाहिँ गाडेर राखेको छु। 5 मिटर दूरीमा छ भनेको सुन्ने बित्तिकै उसले त्यहाँबाट दौडिहाल्यो लिनलाई भनेर यो चाहिँ यतातिर दौडिहाल्यो। गएर अब यहाँ यो रुख मुनि पुगेर यसले अब यहाँ आएर सोच्यो कि यो रुखबाट 5 मिटरको दूरीमा भनेछ। 5 मिटरको दूरीमा उसले यतातिर चाहिँ यहाँ चाहिँ कोदालो लिएर चाहिँ खन्न सुरु गर्यो। यहाँ खन्दाखेरि चाहिँ 5 मिटर दूरीमा खन्दाखेरि चाहिँ उसले जति पनि गाडेर राखेको थियो त्यो पैसाहरू मिलेन यसलाई। अब यसले सोच्यो यतातिर होला, यतातिर पनि 5 मिटर दूरीमा चाहिँ खाल्डो खनेर खोज्दाखेरि त्यहाँ पनि यसले मिलेन। यो रुखको पछाडि 5 मिटर खोज्दाखेरि त्यहाँ पनि मिलेन। अगाडितिर खोज्दा फेरि यहाँ पनि उसले मिलेन। अब सोच्नुहोस् त यसले एउटा के मिस्टेक गर्यो, ठुलै मिस्टेक गर्यो यसले कि उसले भन्न लागेको थियो कि डाइरेक्सन बताउन लागेको थियो यसलाई, तर यसले चाहिँ त्यो डाइरेक्सन नसुनेर 5 मिटरको दूरीमा छ त्यति मात्र सुनेर यो दौडिहालेछ त्यहाँबाट कि रुखबाट कुन डाइरेक्सनमा 5 मिटर वा रुखबाट कुन डाइरेक्सनबाट कति डिग्री एङ्गलमा 5 मिटर, यो चाहिँ डाइरेक्सन सोध्नुपर्ने थियो। डाइरेक्सन नसोधेर चाहिँ दौडिहालेछ त्यहाँबाट। यसले अब 5 मिटर अगाडि पछाडि लेफ्ट साइड खोज्यो खाल्डो खनेर तर यसले चाहिँ भेटाएन। अब सोच्नुहोस् त भेक्टर बुझ्नलाई यसले चाहिँ डिस्प्लेसमेन्ट, यहाँ के हो, यहाँ डिस्प्लेसमेन्ट हो। डिस्प्लेसमेन्ट चाहिँ यहाँ भनेको छ कि यो रुखबाट 5 मिटरको दूरीमा, यो चाहिँ 5 मिटर भन्नाले डिस्प्लेसमेन्टको कम्प्लिट इन्फर्मेसन भएन। त्यसैले यसले चाहिँ 5 मिटर अगाडि पछाडि सबैतिर खोज्दा पनि यसले त्यो गाडेर राखेको चाहिँ पैसा भेटाउन सकेन। अब के गर्नुपर्छ, यसले चाहिँ 5 मिटर रेडियसको सर्कल चाललाई चाहिँ खन्नुपर्छ। 5 मिटर सर्कल खन्दा पनि भेटाउन सक्दैन, किनकि 5 मिटर जमिनको सर्फेसबाट 5 मिटर तलतिर पनि त हुन सक्छ। तलतिर भयो भने यसको अर्को दिशामा पनि हुन सक्छ। त्यसैले यहाँ डिस्प्लेसमेन्टको कुरा गर्दाखेरि मात्र 5 मिटर भन्नाले 5 मिटर चाहिँ भन्नाले डिस्प्लेसमेन्टको चाहिँ कम्प्लिट इन्फर्मेसन भएन। त्यसैले यसले चाहिँ 5 मिटर दूरीमा छ भनेर सुन्ने बित्तिकै दौडिहाल्यो, तर यसले चाहिँ भेटाउन सकेन। यसलाई चाहिँ डाइरेक्सन सोध्नु पर्थ्यो कि डाइरेक्सन चाहिँ रुखबाट कुन डाइरेक्सनमा 5 मिटर वा कुन डाइरेक्सनबाट कति डिग्री एङ्गलमा 5 मिटर, तब मात्र यसले खोज्न सकिन्थ्यो। त्यसैले कुनै यस्ता फिजिकल क्वान्टिटीहरू छन् जसलाई 5 मिटर वा त्यसको न्युमेरिकल भ्यालु र युनिटले मात्र पुग्दैन, साथमा उसलाई डाइरेक्सन पनि चाहिन्छ, तब मात्र उसको बारेमा कम्प्लिट इन्फर्मेसन मिल्छ हामीलाई। सम फिजिकल क्वान्टिटी quantities which are defined completely by their magnitude
as well as direction they are called vector। केही यस्ता फिजिकल क्वान्टिटीहरू छन् जसको बारेमा हामीले कम्प्लिट जान्नको लागि मात्र न्युमेरिकल भ्यालु वा युनिटले पुग्दैन, साथमा चाहिँ डाइरेक्सन पनि चाहिन्छ। त्यस्ता फिजिकल क्वान्टिटीहरूलाई हामी भेक्टर क्वान्टिटी भन्छौँ। र अब स्केलर र भेक्टरमा चाहिँ डिफरेन्स बुझौँ। स्केलर र भेक्टरमा चाहिँ हामी डिफरेन्स बुझौँ। यहाँ स्केलर भेक्टर, स्केलर र भेक्टरमा चाहिँ सबभन्दा चाहिँ पहिलो डिफरेन्स यहाँ डिफरेन्स 1 मा यसको चाहिँ म्याग्निट्युड मात्र हुन्छ र युनिट त दुवैको हुन्छ नै, यसको म्याग्निट्युड मात्र हुन्छ। म्याग्निट्युड ओन्ली। र भेक्टरलाई चाहिँ म्याग्निट्युड र डाइरेक्सन दुवै हुन्छ। म्याग्निट्युड एज वेल एज डाइरेक्सन। स्केलर र भेक्टरमा एउटा डिफरेन्स। अर्को डिफरेन्स चाहिँ म्याग्निट्युड ओन्ली, यसको म्याग्निट्युड र डाइरेक्सन दुईटै हुन्छ। स्केलरलाई चाहिँ हामी सिम्पली अल्जेब्राको रुल्स अनुसार चाहिँ जोड घटाउ गर्न सकिन्छ। यहाँ लेख्दाखेरि डिफरेन्समा एडेड according to ordinary rules of algebra। स्केलर क्वान्टिटीहरूलाई हामी अल्जेब्राको साधारण रुल्स अनुसार जोड घटाउ गर्न सकिन्छ। र यहाँ चाहिँ अवेज भेक्टर ल अफ एडिसन, जस्तै अर्डिनरी रुल्स अफ अल्जेब्रा अनुसार चाहिँ स्केलर क्वान्टिटीको हामी जोड घटाउ गर्न सकिन्छ। जस्तै अहिले भर्खरै हामी कुरा गऱ्यौँ, 2 केजी आँप लिएर मानौ एकजनाले 2 केजी आँप खायो, फेरि उसलाई पेट भरेन, 1 केजी अझ लिएर खायो भने 1 केजी यहाँ फेरि प्लस गर्छौँ हामी, टोटल उसले कति केजी खायो? 3 केजी। यो चाहिँ अल्जेब्राको सिम्पली चाहिँ रुल हो, एकदमै साधारण रुल। तर भेक्टर चाहिँ ओर्डिनरी रुल्स फलो गर्दैन। भेक्टरले चाहिँ भेक्टर तरिकाले जोड घटाउ चाहिँ भेक्टरलाई गर्न सकिन्छ। यसको बारेमा चाहिँ हामी बुझ्नलाई मानौ अहिले हामी चाहिँ यो पोइन्टबाट हामी 3 मिटर ईस्ट डाइरेक्सनमा गयौँ, पूर्वतिर 3 मिटर गयौँ। फेरि यहाँ यो पोइन्टबाट हामी 4 मिटर फेरि पूर्वतिर गयौँ भने टोटल हामीले इनिसियल पोइन्टबाट कति मिटरको दूरीमा छौँ अहिले त्यो हामी जोड्नु पर्छ। 3 + 4 बराबर भन्छौँ यहाँ 7 मिटर। यो अझ अर्को रुल्स चाहिँ मानौ हामी यहाँबाट सुरु गऱ्यौँ, यहाँबाट 4 मिटर चाहिँ पूर्व गएर त्यो पोइन्टबाट फेरि 3 मिटर पश्चिमतिर फर्क्यो भने अब चाहिँ सुरु गरेको पोइन्टबाट हामी कति दूरीमा छौँ यसलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ। सर्टेस्ट डिस्टेन्स बिट्विन इनिसियल एन्ड फाइनल पोइन्टलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ। अहिले हामी 4 + यो 3 बराबर 1 मिटर, यो चाहिँ हामीले रिजल्टेन्ट निकालेका छौँ। यतातिर 4 मिटर गयो, 4 मिटर पूर्वतिर गएर फेरि चाहिँ पश्चिम दिशातिर 3 मिटर फर्केको छ भने अहिले इनिसियल पोइन्टबाट यसले 1 मिटरको दूरीमा मात्र छ। 4 र 3 लाई जोडेर 1 मिटर आयो। अर्को हेरौँ, यहाँबाट कुनै मान्छेले चाहिँ 3 मिटर यतातिर चलेछ पूर्वतिर, त्यहाँदेखि 4 मिटर चाहिँ नर्थतिर चलेछ। 3 मिटर र यो 4 मिटर, 3 मिटर चाहिँ पूर्वतिर चलेर 4 मिटर चाहिँ नर्थतिर हिँड्यो भने यसले अब इनिसियल पोइन्टबाट सुरु गरेको पोइन्टबाट अहिले कति दूरीमा छ त्यो त यो हुन्छ डिस्प्लेसमेन्ट। यो त हामी पाइथागोरस थ्योरमबाट निकाल्न सकिन्छ। यो डिस्प्लेसमेन्ट कति हुन्छ? √3² + 4²
5 हुन्छ भनेपछि 5 मिटर। यो कसरी आयो 3 + 4 लाई जोडेर 5 आयो। यो हेर्नुस् त भेक्टरको एड र घटाउ गर्ने कुन तरिका छन्। 3 र 4 लाई जोडेर 7 आउन सक्छ, 3 र 4 लाई जोडेर 1 पनि आउन सक्छ र 3 र 4 लाई नै जोडेर 5 पनि आउन सक्छ। यो चाहिँ भेक्टरको जोड र घटाउ गर्ने तरिका हो। तर यहाँ स्केलरमा हामी 2 र 1 लाई जोडेर 3 जोड्यो भने 6। यो चाहिँ सिम्पल बीजगणितको नियम अनुसार यसलाई जोड घटाउ गर्न सकिन्छ। तर भेक्टरमा हामी भेक्टर दुईवटा भेक्टर बीचको चाहिँ रिजल्टेन्ट भन्छौँ यसलाई हामी। रिजल्टेन्ट चाहिँ ती दुई भेक्टर बीचको एंगलमा डिपेन्ड गर्छ। यहाँ हेर्नुस् त यो दुईवटा भेक्टर बीचको एंगल चाहिँ यहाँ 0 डिग्री छ। दुईटै सेम डाइरेक्सनमा छ भने 0 डिग्री हुँदाखेरि रिजल्टेन्ट 7 मिटर आयो। यहाँ यो दुईवटा भेक्टर बीचको एंगल चाहिँ 180 डिग्री एकअर्काको अपोजिट डाइरेक्सनमा छ भने 4 र 3 लाई जोड्दाखेरि 1 मिटर आयो। यहाँ चाहिँ दुईवटा भेक्टर बीच यो कुन छ भेक्टर, यो पनि भेक्टर, दुईवटा भेक्टरको बीचमा एंगल 90 डिग्री छ। 90 डिग्री हुँदाखेरि 3 र 4 लाई जोडेर 5 आयो। यो चाहिँ भेक्टरको आफ्नै तरिका छ जोड घटाउ गर्ने। 3 र 4 लाई जोड्दाखेरि यसको 3 र 4 7 र 4 बाट 3 घट्दाखेरि 1 र 7 को बीचमा जे पनि भ्यालु आउन सक्छ। त्यो डिपेन्ड गर्छ कि दुईवटा भेक्टर बीचको एंगल कति छ। त्यसैले हामी भेक्टर तरिकाले चाहिँ जोड घटाउ गर्छौं। अब चाहिँ उदाहरण हेरौं। ऑर्डिनरी रुल्स अफ अल्जेब्रा अनुसार चाहिँ जोड घटाउ गर्न सकिन्छ। भेक्टरलाई चाहिँ भेक्टर तरिकाले चाहिँ जोड घटाउ गर्न सकिन्छ। इक्जाम्पलमा स्केलर क्वान्टिटीको इक्जाम्पल वर्क भयो। वर्क स्केलर क्वान्टिटी, टेम्परेचर चाहिँ स्केलर क्वान्टिटी हो। एनर्जी स्केलर क्वान्टिटी, पावर के हो स्केलर क्वान्टिटी, स्पीड पनि के हो स्केलर क्वान्टिटी एक्सेट्रा। यसलाई हामी स्केलर क्वान्टिटी भन्छौं यिनीहरूलाई। भेक्टर क्वान्टिटीको इक्जाम्पल फोर्स के हो भेक्टर क्वान्टिटी, फोर्स। त्यसपछि डिस्प्लेसमेन्ट के हो भेक्टर क्वान्टिटी। अघि हामी कुरा गर्यौं नि उसले चाहिँ त्यो आँपको रुखबाट 5 मिटर डिस्प्लेसमेन्ट सोध्यो भने डाइरेक्सन पनि उसले सोध्नु पर्थ्यो। पहिला डाइरेक्सन उसले सोधेन, त्यो जमिनमा गाडेर राखेको सामान चाहिँ भेटाउन सकेन। डिस्प्लेसमेन्टलाई डाइरेक्सन पनि चाहिन्छ, त्यसैले भेक्टर क्वान्टिटी हो। एक्सेलरेसन पनि के हो भेक्टर क्वान्टिटी। भेलोसिटी पनि भेक्टर क्वान्टिटी। अरु चाहिँ मैग्नेटिक फील्ड इंटेंसिटी, इलेक्ट्रिक फील्ड इंटेंसिटी यिनीहरूलाई चाहिँ हामी भेक्टर क्वान्टिटी भन्छौं। मोमेन्टम टर्क एक्सेट्रा यिनीहरूलाई हामी भेक्टर क्वान्टिटी भन्छौं। यो स्केलर क्वान्टिटी, यो भेक्टर क्वान्टिटी। अब हामी भेक्टरको बारेमा इम्पोर्टेन्ट 3-4 वटा नोट छ, त्यो नोट हेर्नुस् है। नोट गर्नुपर्ने, यसलाई नोट गर्नु छ भने नोट गर्नुस्। मेटेर हामी भेक्टरको बारेमा नोट राख्नुपर्छ। 3-4 वटा एकदमै इम्पोर्टेन्ट कुराहरू छन्। यहाँ नोट गर्नुस् तपाईहरु। इम्पोर्टेन्ट पोइन्ट्स अबाउट भेक्टरको बारेमा एकदमै इम्पोर्टेन्ट पोइन्ट 1 मा all vector quantities have direction, but all physical quantity direction are not vector।
यो दुईटा पोइन्टमा डिफरेन्स छ। अल भेक्टर क्वान्टिटिज हैव डाइरेक्सन बट अल फिजिकल क्वान्टिटी विथ डाइरेक्सन आर नोट भेक्टर। सबै भेक्टर क्वान्टिटीको चाहिँ डाइरेक्सन हुन्छ, तर सबै फिजिकल क्वान्टिटीको डाइरेक्सन छ भने उनीहरू सबै चाहिँ भेक्टर हो भन्ने भन्न सकिँदैन, किनकि हामीले भेक्टर हुनलाई एकदमै रुल्स छ। यहाँ द क्वान्टिटिज which obey vector law of addition is only said to be a vector। सबै फिजिकल क्वान्टिटीको डाइरेक्सन छ, म्याग्निट्युड पनि छ भनेर जरुरी छैन कि त्यो भेक्टर हुन्छ। जबसम्म उसले भेक्टरको एडिसन र सब्ट्राक्सनको ल चाहिँ फलो गरेन तबसम्म उसले चाहिँ भेक्टर हुँदैन। यसलाई नोट गर्नुस्। अर्को हेर्छौँ हामी, अर्को पोइन्ट यसलाई उदाहरणको लागि हामी यस्ता पनि फिजिकल क्वान्टिटीहरू छन् जसको म्याग्निट्युड छ, डाइरेक्सन पनि छ, तर पनि उसले त्यो भेक्टर हैन। उदाहरणको लागि हामीलाई थाहा छ, इक्जाम्पलमा चाहिँ इलेक्ट्रिक करेन्ट को के हुन्छ? इलेक्ट्रिक करेन्टको म्याग्निट्युड हुन्छ 2 एम्पियर को करेन्ट, 5 एम्पियर को करेन्ट, डाइरेक्सन पनि हुन्छ। इलेक्ट्रिक सर्किटमा हामी इलेक्ट्रिक सर्किट देखाउने हो भने यो इलेक्ट्रिक सर्किट छ भने इलेक्ट्रिक सर्किटमा चाहिँ एक्सटर्नल सर्किटमा चाहिँ करेन्टको डाइरेक्सन जहिले पनि पोजिटिभ टर्मिनलबाट सुरु भएर नेगेटिभ टर्मिनलतिर हुन्छ। यसरी करेन्टको डाइरेक्सन पनि भयो, म्याग्निट्युड पनि हुन्छ 2 एम्पियर को करेन्ट, 5 एम्पियर को करेन्ट हामी भन्छौँ, तर करेन्ट चाहिँ स्केलर क्वान्टिटी हो, भेक्टर क्वान्टिटी हैन, किनकि यसले चाहिँ भेक्टरको एडिसन र सब्ट्राक्सन ल चाहिँ फलो गर्दैन। हेर्नुस् त, मानौ यहाँबाट चाहिँ 2 एम्पियर को करेन्ट र यहाँबाट चाहिँ 3 एम्पियर को करेन्ट गयो भने यहाँबाट आउट कति हुन्छ? 2 र 3 लाई जोडेर 5 एम्पियर को करेन्ट चाहिँ आउट हुन्छ। यताबाट 2 एम्पियर करेन्ट, यताबाट 3 एम्पियर करेन्ट गयो भने आउट कति हुन्छ? यो दुईटैको जोड 5 एम्पियर को करेन्ट आउट हुन्छ। यिनीहरू बीचको एंगल जति गरे पनि म्याग्निट्युड 5 एम्पियर नै हुन्छ। त्यसैले अहिले हामी भर्खरै कुरा गर्यौं कि दुईवटा भेक्टर यदि जोडिरहेको छ भने उनीहरू बीचको म्याग्निट्युड चाहिँ त्यो दुईवटा भेक्टर बीचको एंगलमा डिपेन्ड गर्छ। यहाँ हामी एंगल जति गरे पनि, यहाँ हेर्नुहोस् त, 2 एम्पियर यसरी र 2 एम्पियर यसरी, 3 एम्पियर परपेन्डिकुलर गर्दा पनि यहाँ आउट कति हुन्छ? 5 एम्पियर करेन्ट नै आउट हुन्छ। 2 एम्पियर यतातिरबाट, 3 एम्पियर यतातिरबाट गयो भने टोटल करेन्ट आउट चाहिँ 5 एम्पियर नै हुन्छ। यहाँ परपेन्डिकुलर छ दुईवटा चाहिँ, तैपनि 5 एम्पियर। यहाँ लगभग 120 डिग्रीमा छ, तैपनि 5 एम्पियर। त्यसैले यो चाहिँ करेन्ट चाहिँ भेक्टरको एडिसन ल फलो गर्दैन, त्यसैले यो चाहिँ स्केलर क्वान्टिटी हो, भेक्टर क्वान्टिटी हैन, डाइरेक्सन भए पनि। एक्चुअली यसलाई चाहिँ हामी टेन्सर क्वान्टिटी भन्छौँ, स्केलर पनि खासै हैन यो। अर्को पनि क्वान्टिटीहरू हुन्छ, जस्तै प्रेसर के हो? फोर्स पर युनिट एरिया, भित्तामा लाग्ने प्रेसर, साइडमा प्रेसर लाग्छ, प्रेसरको पनि डाइरेक्सन हो। प्रेसर पनि के हो? स्केलर क्वान्टिटी, किनकि उसले पनि भेक्टर एडिसन ल फलो गर्दैन। सेकेन्ड पोइन्ट भेक्टरको बारेमा, अन रोटेटिङ 2 पाई भेक्टर डज नट चेन्ज। भेक्टरलाई हामी 2 पाई रोटेट गर्दा भेक्टर चेन्ज हुँदैन। 2 पाई भन्नाले 180 डिग्री हुन्छ, हामीलाई थाहा छ। पाई रेडियन भन्नाले हामी 180 डिग्री बुझ्नुपर्छ। पाई 180 डिग्री, 2 पाई भन्नाले 360 डिग्री। कुनै पनि भेक्टरलाई हामी 360 डिग्री रोटेट गर्ने हो भने, घुमाउने हो भने भेक्टर चेन्ज हुँदैन। उदाहरणको लागि यो मार्करलाई हेर्नुहोस् त, यो मार्कर अहिले यतातिर छ। 360 डिग्री रोटेट गर्नु भनेको यहाँबाट सुरु गरेर
एक साइकल लगाउनु, पुरै साइकल। यसलाई हेर्नु 360 डिग्री रोटेट गर्ने हो भने 90 डिग्री रोटेट भयो, 180 डिग्री रोटेट भयो। अब यहाँबाट हेर्नुहोस् यसरी गर्दा कति भयो 270 डिग्री, यति गर्दा 360 डिग्री भयो। फेरि आफ्नो इनिशियल पोजिसनमा आइसक्यो। यसरी चाहिँ हामी कम्प्लिट एक साइकल लगाउँदाखेरि भेक्टर पहिला भएको पोजिसनमै आउँछ। यसरी चाहिँ भेक्टरलाई 2 पाई रोटेट गर्ने हो भने उसले भेक्टर चेन्ज हुँदैन, सेम हुन्छ। अर्को पोइन्ट हेरौँ। अर्को पोइन्ट चाहिँ भेक्टर कैन शिफ्ट पैरेलल टू इटसेल्फ। भेक्टरलाई पैरेलल शिफ्टिङ अलाउड छ। जस्तै हामी जियोमेट्रीमा पढिसकेका छौँ, क्लास 10th-मा 9th-मा तलै कक्षादेखि पढ्दै आइरहेका छौँ कि जियोमेट्रीमा ज्यामिति हामी पढ्छौँ नि कम्पलसरी म्याथमा। ज्यामितिमा चाहिँ दुईवटा समानान्तर रेखालाई जतिसुकै चाहिँ लम्ब्याउन अलाउड छ। त्यसरी नै भेक्टरमा यहाँ भेक्टरको पैरेलल शिफ्टिङ अलाउड छ। जस्तै यसलाई नोट गर्नुहोस्, मेट्दिन्छु यसलाई, बुझौँ यसलाई। भेक्टर मानौ यो ए भेक्टर छ भने, भेक्टर ए छ भने यसलाई हामी पैरेलल शिफ्टिङ गर्न सक्छौँ। पैरेलल शिफ्टिङ भनेको यसको चाहिँ लेन्थ चेन्ज हुनु परेन र यसको डाइरेक्सन चेन्ज हुनु परेन। यसलाई उठाएर यहाँ राख्न सक्छौँ। जस्तै यसरी यहाँ हामी लेख्न सक्छौँ भेक्टर ए, यसलाई हामी अझ यहाँ लेख्न सक्छौँ। यसको लेन्थ चाहिँ चेन्ज हुनु परेन, साथमा डाइरेक्सन चेन्ज हुनु परेन। यसलाई हामी भन्छौँ पैरेलल शिफ्टिङ। यसरी चाहिँ भेक्टरको पैरेलल शिफ्टिङ अलाउड छ र यसको एकदमै पछि हामीले दुईवटा भेक्टर बिचको एंगल निकाल्नु छ वा न्युमेरिकल सल्भ गर्दाखेरि एकदमै काम आउँछ यो। पछि हामीले काइनेमेटिक्स पढ्दाखेरि काइनेमेटिक्समा हामीले रिलेटिभ भेलोसिटी पढ्नुपर्छ। एकदमै इम्पोर्टेन्ट टपिक हो। हामी काइनेमेटिक्स पछि पढ्दाखेरि भेक्टरको एकदमै एप्लिकेसन हुन्छ त्यहाँ रिलेटिभ भेलोसिटी क्याल्कुलेट गर्ने बेलामा। त्यहाँ चाहिँ पैरेलल शिफ्टिङ अलाउड छ। यसको फाइदा, पैरेलल शिफ्टिङको फाइदा चाहिँ हेरौँ यहाँ। पैरेलल शिफ्टिङ भनेको मानौ यो एक्स डैश वाई डैश छ भने मानौ यहाँ 2 मिटर पर सेकेन्ड छ। यो ए भेक्टर चाहिँ 2 मिटर पर सेकेन्ड छ भने यसलाई हामी र यो यहाँदेखि चाहिँ 20 डिग्रीको एंगलमा छ। 20 डिग्रीको एंगलमा 2 मिटर पर सेकेन्डको भेलोसिटी छ ए भेक्टरको भनेपछि यो चाहिँ अहिले यसो हेर्दाखेरि राम्रो देखिएन, किनकि यो ओरिजिनबाट त टाढा छ। यसैलाई हामी शिफ्ट गरेर यहाँ लान सकिन्छ। यहाँ हेर्नुहोस् त, यो पनि ए भेक्टर नै हो, अहिले पनि यो एंगल पनि 20 डिग्री नै हो र यो 2 मिटर पर सेकेन्ड। यसै हेर्नुहोस् त, यो दुईटा लाइन अहिले पैरेलल छ। यो लाइनलाई हामी उठाएर यहाँ राखेका छौँ। यसलाई हामी भन्छौँ पैरेलल शिफ्टिङ। यसलाई शिफ्ट गरेर यहाँ लायो। यहाँ हुँदाखेरि बुझ्न अलि अप्ठ्यारो हुन्थ्यो। यहाँ आएपछि ओरिजिनबाट सुरु भएको छ। यो 20 डिग्रीको एंगलमा अहिले पनि र यसको लेन्थ पनि चेन्ज हुनु परेन, साथमा डाइरेक्सन पनि चेन्ज हुनु पर्दैन र हामी यसले पैरेलल शिफ्टिङ गर्न सकिन्छ। त्यसैले भेक्टरलाई पैरेलल शिफ्टिङ गर्न अलाउड हुन्छ। अब चाहिँ भेक्टरलाई रिप्रेजेन्ट कसरी गर्ने, रिप्रेजेन्टेसन अफ भेक्टर। रिप्रेजेन्टेसन अफ भेक्टर। भेक्टरलाई हामी रिप्रेजेन्ट गर्नलाई, भेक्टरलाई एक्सप्रेस गर्नलाई हामी एउटा यसरी लाइन खिच्छौँ। मानौ यहाँ ए यहाँ बी छ भने हामीले भेक्टरलाई यसरी चाहिँ एक्सप्रेस गर्ने गर्छौँ। ए र बी भनेको यो चाहिँ लेन्थ, ए र बी को जुन लेन्थ छ यसले चाहिँ म्याग्निट्युडलाई जनाउँछ। लेन्थले चाहिँ म्याग्निट्युडलाई जनाउँछ। म्याग्निट्युड वा यसको न्युमेरिकल भ्यालु। ए र बीबाट यसलाई हामी हेड भन्छौँ र यसलाई टेल भन्छौँ। टाउको र यहाँ चाहिँ पुच्छर भन्छौँ। यसलाई हामी हेड र टेल भन्छौँ। यसको हेड र
र यो टेल, यो हेड टेल बिचको जुन यो लेन्थ छ यो चाहिँ म्याग्निट्युड 1 न्युमेरिकल भ्यालुलाई जनाउँछ र यो एरो हेड जुन छ एउटा टर्मिनलमा एरो इन्ड चाहिँ डाइरेक्सनलाई चाहिँ जनाउँछ। एरोले चाहिँ के गर्छ, डाइरेक्सनलाई जनाउँछ। यसरी हामी भेक्टरलाई एक्सप्रेस गर्ने गर्छौं। र अब हामी पछि चाहिँ भेक्टर क्वान्टिटीलाई एक्सप्रेस गर्ने हो भने यति ठुलो लाइन तान्नु पर्दैन। जस्तै यो एबी भेक्टर हो भने हामी भेक्टर एबी सानो एरो हेड यसको माथि यसरी हामी एबीलाई, एबी एउटा भेक्टर हो भने भेक्टर एबीलाई यसरी हामी जनाउँछौं। र भेक्टरको म्याग्निट्युड हुन्छ, डाइरेक्सन पनि हुन्छ। म्याग्निट्युड भनेको म्याग्निट्युड अफ एबी, म्याग्निट्युड अफ एबी, एबी को म्याग्निट्युड भनेको एबी को मोड, यसलाई हामी मोड भन्छौं। एबी को मोड, यसैलाई हामी एबी सिम्पली यसरी पनि लेख्न सकिन्छ। यसले चाहिँ म्याग्निट्युडलाई जनाउँछ, म्याग्निट्युडलाई जनाउँछ। म्याग्निट्युडलाई मात्र जनाउँदाखेरि यहाँ चाहिँ डाइरेक्सन चाहिएको हुँदैन। यसरी हामी लेख्दाखेरि यो मात्र म्याग्निट्युडलाई जनाउँछ, वा यसरी मोड भित्र लेख्दाखेरि म्याग्निट्युडलाई जनाउँछ। र हामी एबी यसरी लेख्दाखेरि म्याग्निट्युड र डाइरेक्सन दुईटै जनाउनु पर्छ। यहाँ एरो हेड हुँदाखेरि यो भेक्टर हो, भेक्टरको डाइरेक्सन र म्याग्निट्युड दुईटै जनाउनु पर्छ। जस्तै फोर्स भेक्टर यहाँ लिन्छौँ हामी। फोर्स भेक्टर, फोर्सको माथि यहाँ एरो हेड छ भने हामीले 2 न्युटन ईस्ट लेख्नुपर्छ। यो फोर्स भेक्टरको म्याग्निट्युड मोड यसरी छ, वा सिम्पली यो छ भने हामीलाई म्याग्निट्युड छ भनेर बुझ्नुपर्छ। यसलाई हामी 2 न्युटन मात्र लेखे पुग्छ, किनकि म्याग्निट्युडमा हामीलाई नेगेटिभ चाहिएको हुँदैन, पोजिटिभ र त्यो पनि न्युमेरिकल भ्यालु मात्र। यहाँ एरो हेड छ भने हामीले म्याग्निट्युड र डाइरेक्सन दुईटै एक्सप्रेस गर्नुपर्छ। र अब हामी भेक्टरको डाइरेक्सन कसरी थाहा पाउने, भेक्टरको डाइरेक्सन कसरी थाहा पाउने त्यसको बारेमा बुझौँ। भेक्टरको डाइरेक्सन थाहा पाउनलाई मानौ यो इस्ट, यो वेस्ट, यो साउथ नर्थ, हामीलाई इस्ट वेस्ट साउथ नर्थ थाहा छ। यतातिर फर्क्यो भने हामीले अगाडिपट्टि चाहिँ इस्ट छ भने के हुन्छ, पछाडिपट्टि वेस्ट हुन्छ, राइट साइडमा चाहिँ साउथ हुन्छ र लेफ्ट साइडमा नर्थ हुन्छ। यसलाई हामी भर्टिकल बोर्डमा यसरी बनायौँ भने यो बिचबाट यसरी एउटा कुनै भेक्टर गएको छ भने यो छ भनेर यो ठिक 45 डिग्रीको एंगल बनाएको छ भने यो डाइरेक्सनलाई हामी भन्छौं साउथ ईस्ट डाइरेक्सन। के भन्छौं यसलाई? साउथ ईस्ट डाइरेक्सन। यदि यो यहाँबाट ठिक बीचमा 45 डिग्रीको एंगल बनाएको छ भने यसरी 45 डिग्रीको एंगल बनाएको छ भने यसलाई हामी नॉर्थ ईस्ट नॉर्थ पनि भन्न सकिन्छ, तर नर्मली हामी नॉर्थ ईस्ट भन्छौं। यसलाई हामी के भन्छौं? नॉर्थ ईस्ट डाइरेक्सनमा यो छ। यहाँबाट यदि 45 डिग्री यतातिर आएको छ भने यो 45 डिग्री, यो 45 डिग्री नै हुन्छ, किनकि दुईवटा एक्सिस परपेंडिकुलर हुन्छ। यो 45 डिग्री छ भने यो पनि 45 डिग्री हुन्छ र यो भेक्टरको डाइरेक्सन चाहिँ नॉर्थ वेस्ट हुन्छ। यहाँदेखि यसरी आयो भने 45 डिग्री यहाँबाट, भने यसलाई हामी साउथ वेस्ट डाइरेक्सन भन्छौं, साउथ वेस्ट डाइरेक्सन। र अर्को इम्पोर्टेन्ट केस के आउँछ भनेर यसलाई मेटेर बुझौं। यदि यहाँबाट हामीले यसरी 30 डिग्री बनायो भने यो भेक्टरको अब कुन डाइरेक्सन छ, यो कति डिग्री, यो कुन डाइरेक्सनमा हो, यसको डाइरेक्सन हामीले जनाउनलाई यो चाहिँ साउथबाट चाहिँ 30 डिग्री पूर्वतिर गएको छ, साउथबाट 30 डिग्री ईस्टतिर गएको छ। यसलाई हामी भन्छौं 30 डिग्री ईस्ट अफ साउथ, 30 डिग्री ईस्ट अफ साउथ। साउथबाट चाहिँ 30 डिग्री ईस्टतिर गएको छ भनेर यसरी जनाउँछ। यहाँ हेर्नु, यो यदि 30 डिग्री छ भने यसलाई हामी के भन्छौं? यो चाहिँ
वेस्टबाट 30 डिग्री साउथतिर गएको छ भने यसलाई हामी भन्छौँ 30 डिग्री साउथ अफ वेस्ट। 30 डिग्री साउथ अफ वेस्ट, वेस्टबाट चाहिँ 30 डिग्री साउथतिर गएको छ, यसलाई डाइरेक्सनले जनाउन सकिन्छ। यसरी हेर्नुहोस्, मानौ यो 40 डिग्री छ, यसको डाइरेक्सन जनाउनलाई हामी हेरौँ त नर्थबाट चाहिँ 40 डिग्री वेस्टतिर आएको छ, यसलाई हामी भन्छौँ 40 डिग्री वेस्ट अफ नर्थ। 40 डिग्री वेस्ट अफ नर्थ, नर्थबाट 40 डिग्री वेस्टतिर। यसरी हामी भेक्टरको डाइरेक्सन जनाउन सकिन्छ। उदाहरणको लागि एक दुईवटा सानोतिनो न्युमेरिकल गरौँ हामी डाइरेक्सन जनाउनलाई। ड्रो द फ्लोइङ भेक्टर। फाइव न्यूटन टुवर्ड ईस्ट, 5 न्यूटनको फोर्स पूर्वतिर लागिरहेको छ भने यसलाई हामीले ग्राफमा चाहिँ देखाउनु पर्ने। यसको देखाउनको लागि पहिला त हामी यसरी एक्सिस तान्छौँ, ईस्ट वेस्ट साउथ नर्थ। अब 5 युनिट चाहिँ टुवर्ड ईस्ट, ईस्टतिर चाहिँ 5 युनिट गएको छ भने ईस्ट मात्र देखाउँदा यहाँ पुग्छ हामीलाई। 5 न्यूटन देखाएको छ भने हामीले स्केलले नाप्नु पर्यो, स्केलमा त न्यूटन लेखिएको हुँदैन, स्केलमा सेन्टिमिटर हुन्छ। यहाँ मान्छौँ हामी 1 सेन्टिमिटरले 1 न्यूटनलाई रिप्रेजेन्ट गर्छ भने यहाँ 5 सेन्टिमिटर बराबर 5 न्यूटन हुन्छ। यहाँ यो एरो एउटा लेन्थ लिन्छौँ हामी यसरी, यो ईस्ट डाइरेक्सन, यो लेन्थ चाहिँ 5 सेन्टिमिटर छ भने यसलाई हामी भन्छौँ कि 5 न्यूटन फोर्स ईस्ट डाइरेक्सनमा छ। यसलाई हामी ग्राफमा यसरी देखाउने गर्छौँ। अर्को एंगल बिट्विन टू भेक्टर, एंगल बिट्विन टू भेक्टर, दुईवटा भेक्टरको बीचमा एंगल, कुनलाई जहिले पनि दुईवटा भेक्टर आपसमा जोड्ने हो भने तिनीहरूले दुईवटा एंगल बनाउँछ, एउटा भित्री एंगल र एउटा बाहिरी, एउटा भित्री कोण र एउटा बाहिरी कोण हुन्छ। त्यो दुई मध्ये कुन चाहिँ त्यो भेक्टर बीचको एंगल हो त्यो हामीले इम्पोर्टेन्ट हुन्छ जान्नुपर्छ। द एंगल बिट्विन टू भेक्टर is the smaller of the two angle between them when they are joined tail to tail। दुईवटा भेक्टरको बीचमा एंगल तिनीहरू चाहिँ टेल टू टेल जोडेको बेलामा तिनीहरू बीचको सानो एंगल जुन हुन्छ नि त्यो चाहिँ त्यो दुईवटा भेक्टर बीचको एंगल हो। हामीले बुझ्नको लागि यहाँ मानौ भेक्टर ए भेक्टर यतातिर र बी भेक्टर यतातिर छ भने र यो एंगल चाहिँ 340 डिग्री दिएको छ र यहाँ अर्को भेक्टर हेरौँ, साठ डिग्री दिएको छ। भेक्टर ए भेक्टर बी, यो दुईवटा भेक्टर बीचको कुन एंगल चाहिँ यो दुईवटा भेक्टर बीचको एंगल हो त्यो जान्नु पर्यो हामीले। यहाँ हेरौँ त पहिला यसलाई हेर्नुस्, यसलाई ए बी बीचको चाहिँ एंगल हामीले पत्ता लगाउनु छ। यहाँ चाहिँ यहाँ बाहिरी कोण दिएको छ र यहाँ भित्री कोण दिएको छैन। जहिले पनि दुईवटा भेक्टरहरू जोड्ने हो भने तिनीहरू चाहिँ दुईवटा एंगल बनाउँछन्, एउटा भित्री कोण र एउटा बाहिरी कोण। हामीले यहाँ लेखेका छौँ कि दुईवटा भेक्टर यदि टेल टू टेल जोडेको छ भने तिनीहरू बीचको सानो एंगल चाहिँ त्यो भेक्टर बीचको एंगल हुन्छ।
बाहिरी एंगल 340 डिग्री दिएको छ र टोटल एक साइकल लगाउने हो भने 360 डिग्री हुन्छ। बाहिरी कोण 360 डिग्री छ भने यो भित्री कोण कति हुनुपर्छ 20 डिग्री हुनुपर्छ 20 डिग्री यो कोण। अब 20 डिग्री र यो टेल टु टेल जोडेको पनि छ त्यसैले यो एबी बीचको एंगल कति हुन्छ भेक्टर एबी बीचको एंगल चाहिँ 20 डिग्री हो। यहाँ हेर्नुस् त भित्री कोण यहाँ 60 डिग्री दिएको छ। अब तपाईहरु भन्नुहुन्छ भित्री कोण 60 डिग्री छ भने यो बाँकी रहेको यो बाहिरी कोण त 300 डिग्री हुनु पर्यो 300 डिग्री र हामी यहाँ लेखेका छौं कि स्मलर एंगल हुन्छ 300 डिग्री भन्दा यो 60 डिग्री त स्मलर एंगल हो। त्यसैले एबी बीचको एंगल चाहिँ एबी भेक्टर बीचको एंगल चाहिँ 60 डिग्री हुन्छ। तर यो चाहिँ गलत भयो। हामीले ध्यान राख्नुपर्छ यो टेल टु टेल जोडेको छ भने मात्र हामीले तिनीहरु बीचको सानो एंगल लिनुपर्छ। यहाँ हेर्नुस् त यो चाहिँ दुवैको टेल जोडेको थियो त्यसैले यो 20 डिग्री एंगल चाहिँ सही हुन्छ। यहाँ एउटाको हेड यहाँ र एउटाको टेल हेड र टेल जोडेको छ भने यो एंगल चाहिँ 60 डिग्री हुँदैन 300 डिग्री पनि हुँदैन। यसको एंगल हामीले निकाल्नलाई के गर्नुपर्छ अघि हामी पढेका थियौं कि भेक्टर को पैरेलल शिफ्टिङ अलाउड छ। यहाँ हामीले पैरेलल शिफ्टिङ गरेर निकाल्न सकिन्छ। यसलाई हेर्नुस् त यसैले हामीले ए लाई पैरेलल यसरी लम्ब्याउन सकिन्छ यसरी चाहिँ स्केल सिधा हुन्छ यसरी हातले अलिकति बाङ्गो देख्न सक्छ यसरी हामी लम्ब्याउन सकिन्छ। अब यो ए भेक्टर भयो ए भेक्टरलाई हामी यहाँ देखि यतातिर लम्बायौं। अब यहाँबाट यो ए भेक्टर यो बी भेक्टर अब यो एंगल हेर्नुस् त यिनीहरु अब टेल टु टेल जोड्यो। अब यो एंगल चाहिँ ए भेक्टर र बी भेक्टर बीचको एंगल हुन्छ। एउटा लाइनले कति एंगल बनाउँछ सोच्नुस् त यो पुरै एंगल यो पुरै एंगल कति हुन्छ 180 डिग्री किनकि एउटा लाइनले 180 डिग्री एंगल हुन्छ। यो पुरै 180 डिग्री यो 60 डिग्री छ भने यो बाँकी एंगल कति यो मात्र कति हुन्छ यो चाहिँ एबी भेक्टर बीचको एंगल हुन्छ 180 डिग्री माइनस यो पुरै 180 यो 60 डिग्री छ भने यो बाँकी कति हुन्छ 180 माइनस 60 डिग्री बराबर कति हुन्छ 120 डिग्री। त्यसैले ए र बी बीचको एंगल कति भयो 120 डिग्री। यो हामीले न्युमेरिकल सल्भ गर्ने बेलामा ख्याल राख्नुपर्छ। अर्को हेरौँ एउटा डिग्री 45 डिग्री 60 डिग्री बी ए यो सी। यहाँ क्वेश्चन छ फाइंड द एंगल बिट्विन A and B, B and C, A and C, AB, BC र AC बीचको हामीले एंगल पत्ता लगाउनु पर्यो। यति इन्फर्मेसन दिएको छ। पहिला AB हेरौँ ए र बी बीचको एंगल हामीले थाहा लगाउनु छ र यहाँ चाहिँ बी को हेड यहाँ छ हेड हामीले अब एंगल पत्ता लगाउनलाई के गर्नुपर्छ टेल टु टेल पहिला जोड्ने भेक्टरलाई र टेल टु टेल जोडिसकेपछि तिनीहरु बीचको सानो एंगल जुन हुन्छ नि त्यही त्यो दुईवटा भेक्टर बीचको एंगल हुन्छ। अहिले यहाँ हेर्नुस् त यो हेड यहाँ छ अर्कोका टेल यहाँ छ हेड र टेल जोडेको छ। यहाँ अहिले यो बीचको एंगल लिनु हो भने त्यो गलत हुन्छ। यहाँ अब हामीले के गर्नुपर्छ पैरेलल शिफ्टिङ गर्नुपर्छ। पैरेलल शिफ्टिङ गर्दाखेरि हामीले यसलाई चाहिँ यसरी लम्ब्याउन सकिन्छ यसरी हामी ल्यायौं लेन्थ सेम राख्नुपर्छ र डाइरेक्सन पनि चेन्ज गर्नु हुँदैन। यति गरिसकेपछि यो चाहिँ 60 डिग्री एंगल दिएको छ भने यो टोटल कति भयो यो टोटल पनि 60 डिग्री हुन्छ। शीर्षाभिमुख कोण बराबर हुन्छ। हामी तल्लो कक्षामा पढिसकेका छौं अपोजिट एंगल शीर्षाभिमुख कोण चाहिँ के हुन्छ बराबर हुन्छ जियोमेट्रीबाट। यदि यो 60 डिग्री छ भने यो टोटल पनि के हुन्छ 60 डिग्री। अब यो टोटल 60 डिग्री भइसकेपछि यो एंगल अब कति हुन्छ हेर्नुस् त यो टोटल अब 90 डिग्री टोटल 90 डिग्री यो बाँकी 60 डिग्री भने यो कति हुन्छ
90 डिग्री और माइनस 60 डिग्री, 90 डिग्री माइनस 60 डिग्री बराबर 30 डिग्री। 30 डिग्री चाहिए ए र बी बीच को चाहिए एंगल हो बी सी, बी सी, बी र सी, बी र सी एउटाको हेड एउटाको टेल चाहिँ जोडेको छ। यहाँ पनि भएन, यहाँ पनि बीसी बीचको एंगल ल्याउनलाई यो अहिले हामी लम्ब्याएकै छौँ र यहाँबाट चाहिँ यो दुईटा टेल टु टेल जोडेको छ र यो टोटल चाहिँ 60 डिग्री छ र बीचमा 45 भनेपछि यो एंगल कति हुन्छ 60 डिग्री र माइनस यो 45 डिग्री बराबर 15 डिग्री। त्यसैले बी र सी बीचको एंगल चाहिँ 15 डिग्री हुन्छ। अब एसी, ए र सी, ए र सी टेल टु टेल जोडेकै छ। सी ले चाहिँ यहाँबाट 45 डिग्री को एंगल बनाएको छ भने यो बाँकी कति हुन्छ 45 डिग्री। यो टोटल चाहिँ 90 डिग्री 45 डिग्री बनेको छ भने यो एंगल चाहिँ 45 डिग्री हुन्छ। 45 डिग्री यो र यहाँ बाँकी 30 डिग्री कति हुन्छ 75 डिग्री। यसरी चाहिँ एसी बीचको एंगल 75 डिग्री, बीसी बीचको एंगल 15 डिग्री र एबी बीचको एंगल चाहिँ 30 डिग्री हुन्छ। यसरी हामी एंगल पनि निकाल्न सकिन्छ। अफ भेक्टर कति प्रकारका भेक्टरहरू हुन्छन्। पहिला इक्वल भेक्टर, इक्वल भेक्टर कस्ता भेक्टरलाई हामी इक्वल भेक्टर भन्न। इक्वल भेक्टर भनेको त्यसको मैग्निट्युड सेम हुनु पर्यो, डाइरेक्सन पनि सेम हुनु पर्यो र एउटा अझ पनि थप कुरा छ इक्वल मैग्निट्युड एन्ड सेम डाइरेक्सन, सेम डाइरेक्सन यसको अझ पनि एन्ड सेम युनिट, युनिट पनि सेम हुनुपर्छ। इक्वल भेक्टर भनेको मैग्निट्युड सेम हुनु पर्यो दुईवटा भेक्टरको, सेम डाइरेक्सनमा हुनु पर्यो र साथसाथमा त्यसको युनिट पनि सेम हुनु पर्यो, तब मात्र त्यसलाई हामी इक्वल भेक्टर भन्छौँ। जस्तै 2 न्यूटन ईस्ट, 2 न्यूटन ईस्ट र 2 न्यूटन ईस्ट यो चाहिँ के हो इक्वल भेक्टर, मैग्निट्युड पनि सेम र डाइरेक्सन पनि सेम, यसलाई हामी इक्वल भेक्टर भन्छौँ। तर हामी 2 मिटर पर सेकेन्ड वेस्ट र 2 न्यूटन वेस्ट इक्वल भेक्टर भन्न सकिँदैन, किनकि मैग्निट्युड त दुईटैको सेम छ तर चाहिँ दुईटाले अलग अलग फिजिकल क्वान्टिटीलाई चाहिँ रिप्रेजेन्ट गरेको छ। यो मिटर पर सेकेन्ड वेस्ट यो चाहिँ भेलोसिटी हो भने यो चाहिँ फोर्स हो, त्यसैले युनिट फरक भएको हुनाले यसलाई हामी इक्वल भेक्टर भन्न सकिँदैन। साथमा युनिट पनि सेम हुनुपर्छ। अर्को हुन्छ इक्वल भेक्टर पछि प्यारलल भेक्टर। प्यारलल भेक्टर, प्यारलल भेक्टर भनेको प्यारलल लाइन त हामीलाई थाहा छ। प्यारलल भेक्टर भनेको त्यो दुईवटा भेक्टर बीचको एंगल चाहिँ 0 डिग्री छ भने तिनीहरूलाई हामी प्यारलल भेक्टर भन्छौँ। The vectors are called parallel if the angle between them is 0 degree and joined tail to tail। टेल र टेल जोडेको बेलामा यदि तिनीहरू बीचको एंगल 0 डिग्री छ भने त्यस्ता भेक्टरलाई हामी प्यारलल भेक्टर भन्छौँ। जस्तै भेक्टर ए यो के हो भेक्टर बी, यहाँ हेर्नुहोस् त दुईटै चाहिँ प्यारलल छ र यिनीहरू बीचको एंगल कति छ एंगल त 0 डिग्री। प्यारलल शिफ्टिङ त गर्न सकिन्छ, प्यारलल शिफ्टिङ गरेर यसै माथि आयो भने के हुन्छ एंगल 0 डिग्री। एउटै डाइरेक्सनमा मैग्निट्युड पनि सेम र एंगल चाहिँ 0 डिग्री छ भने यसलाई हामी प्यारलल भेक्टर भन्छौँ। अर्को हुन्छ एन्टाई प्यारलल भेक्टर।
एंटी पैरेलल भेक्टर भनेको सेम मैग्नीट्यूड र अपोजिट डाइरेक्सन, सेम मैग्नीट्यूड एंड अपोजिट डाइरेक्सन, यस्ता भेक्टर, यस्ता दुईवटा भेक्टर जसको चाहिँ मैग्नीट्यूड सेम छ तर डाइरेक्सन चाहिँ अपोजिट छन् भने तिनीहरूलाई हामी एंटी पैरेलल भेक्टर भन्छौं। जस्तै भेक्टर ए बराबर 2 मीटर पर सेकेन्ड ईस्ट र भेक्टर बी बराबर 2 मीटर पर सेकेन्ड वेस्ट छ भने यसलाई हेर्नुहोस् त, सेम मैग्नीट्यूड 2 मीटर पर सेकेन्ड को भेलोसिटी, यो चाहिँ पूर्वतिर छ भने यो चाहिँ पश्चिमतिर, डाइरेक्सन अपोजिट, मैग्नीट्यूड सेम, यस्ता भेक्टरलाई हामी एंटी पैरेलल भेक्टर भन्छौं। अर्को भेक्टर चाहिँ प्लेनर भेक्टर, यसलाई हामी कोप्लेनर भेक्टर भन्छ। कोप्लेनर भन्नाले हामीलाई यो वर्डबाटै थाहा हुन्छ। कोप्लेनर भेक्टर भन्नाले दुईवटा भेक्टर एउटै प्लेनमा, लाई अन द सेम प्लेन, एउटै प्लेनमा छ भने तिनीहरूलाई हामी कोप्लेनर भेक्टर भन्छौं। जस्तै कुनै पनि यहाँ हेरौँ, पहिला कुनै पनि भेक्टर चाहिँ दुईवटा यदि भेक्टर छ भने ती दुईवटा भेक्टर यदि जोडिएको छ भने तिनीहरू जहिले पनि कोप्लेनर हुन्छ, एउटै प्लेनमा हुन्छ। उदाहरणको लागि यो मार्करलाई हेर्नुहोस् त, यो मार्कर, यो दुईवटा मार्करलाई जसरी जोडे पनि यिनीहरू कोप्लेनर हुन्छ। यसरी जोड्यौं, यसरी हेर्नुहोस् त, एउटा यतातिर एउटा तलतिर छ भने यो यिनीहरू पनि अहिले चाहिँ कोप्लेनर छ, यो प्लेनमा वा यो प्लेनमा। यसलाई एउटा तलतिर एउटा तपाईहरुतिर, यसरी यो पनि अहिले पनि कोप्लेनर एउटै प्लेनमा, अब यो प्लेनमा छ। यसरी माथितिर लाने हो भने अब के हुन्छ, यो प्लेनमा कोप्लेनर जसरी राखे पनि यिनीहरू एउटा मतिर एउटा यतातिर छ भने यिनीहरू अहिले पनि कोप्लेनर, यो हरिजन्टल प्लेनमा। त्यसैले दुईवटा भेक्टरहरू जहिले पनि कोप्लेनर नै हुन्छन्। यहाँ लेख्नु पर्ने, टू भेक्टर्स आर अलवेज कोप्लेनर, दुईवटा भेक्टरहरू जहिले पनि कोप्लेनर नै हुन्छन्। अर्को चाहिँ हामी कन्कुरेन्ट भेक्टर भनेको दुई वा दुईवटा भन्दा बढी भेक्टर एउटै पोइन्टमा यदि इन्टरसेक्ट गरिरहेको छ भने तिनीहरूलाई हामी कन्कुरेन्ट भेक्टर भन्छौं। यहाँ टू और मोर भेक्टर intersecting at the same point, जस्तै यहाँबाट एउटा भेक्टर ए यतातिर, यहाँबाट यतातिर भेक्टर बी र यहाँबाट एउटा यतातिर भेक्टर सी छ भने यहाँ हेर्नुहोस् त, यो पोइन्टमा चाहिँ यो तीनवटै भेक्टर चाहिँ इन्टरसेक्ट गरेको छ। यसलाई यसरी लम्ब्याउने भने हेर्नुहोस् त, इन्टरसेक्ट गरेको छ नि। त्यसैले यो तीनवटै चाहिँ कन्कुरेन्ट भेक्टरहरू हुन्। पछि हामीले काइनेमेटिक्स पढ्दाखेरि थाहा पाउँछौँ। मानौ यहाँ 5 केजी को यहाँ बक्स छ, यहाँ एउटा फोर्स यतातिर चाहिँ लागिरहेको छ, एउटा फोर्स चाहिँ तलतिर लागिरहेको छ र एउटा फोर्स चाहिँ यतातिर लागिरहेको छ भने यो तीनवटै फोर्स चाहिँ एउटै, यो 5 केजी को बक्समा एउटैमा यो तीनवटै फोर्स लागिरहेको छ भने सेम पोइन्टमा एक गरेको छ। त्यसैले यो तीनवटै फोर्सलाई हामी कन्कुरेन्ट फोर्स भन्छौं। अर्को चाहिँ युनिट भेक्टर, भेक्टरमा चाहिँ युनिट भेक्टर सबभन्दा इम्पोर्टेन्ट हो। युनिट भेक्टर भनेको जसको चाहिँ म्याग्निट्युड 1 हुन्छ
a vector whose magnitude is unity। यस्ता भेक्टर जसको म्याग्निट्युड 1 हुन्छ त्यसलाई हामी युनिट भेक्टर भन्छौँ। युनिट भेक्टर सबभन्दा इम्पोर्टेन्ट छ। इफ A is a unit vector it is represented by A cap। यसलाई हामी A को माथि यसो यो लाइनलाई हामी क्याप भन्छौँ। यसरी छ नि, यसलाई हामी क्याप भन्छौँ र पढ्दाखेरि A क्याप पढ्नुपर्छ। युनिट भेक्टरलाई हामी यसरी एक्सप्रेस गर्छौँ र युनिट भेक्टर एकदमै इम्पोर्टेन्ट छ। युनिट भेक्टरको चाहिँ म्याग्निट्युड हुन्छ A क्याप। कुनै पनि डाइरेक्सनमा युनिट भेक्टर पत्ता लगाउनको लागि हामी A क्याप बराबर A भेक्टर अपन A को मोड, यसले हामी A भेक्टर पत्ता लगाउन सकिन्छ कुनै पनि डाइरेक्सनमा युनिट भेक्टर। अर्को चाहिँ हुन्छ जिरो भेक्टर, जिरो वा नुल भेक्टर पनि भन्छौँ यसलाई हामी। जिरो वा नुल भेक्टर भनेको जसको चाहिँ म्याग्निट्युड 0 छ र डाइरेक्सन चाहिँ फिक्स छैन। म्याग्निट्युड इज 0 एन्ड आर्बिट्रेरी डाइरेक्सन। जिरो म्याग्निट्युड र डाइरेक्सन चाहिँ फिक्स छैन भने त्यस्ता भेक्टरलाई हामी जिरो भेक्टर वा नुल भेक्टर भन्छौँ। जस्तै म्याग्निट्युड त 0 छ, यसको डाइरेक्सन फिक्स छैन किनकि अहिले त 0 छ, सुरु भएर चाहिँ यो 0बाट चाहिँ कतैतिर पनि अहिले बढेको छैन। 0 म्याग्निट्युड छ भने यो सुरु भएर त जुनसुकै डाइरेक्सनमा जान सकिन्छ, त्यसैले यसको चाहिँ डाइरेक्सन फिक्स हुँदैन। यसले चाहिँ हामी आज भेक्टरको चाहिँ लगभग इन्ट्रोडक्सन गऱ्यौँ। आज हामी पहिलो भिडियो थियो भेक्टरको इन्ट्रोडक्सन गऱ्यौँ र अब हामी अर्को भिडियोमा भेक्टरको ट्रिङ्गल ल, भेक्टर एडिसन, प्यारालेलोग्राम ल हुन्छ, पोलिगन ल हुन्छ, तिनीहरूको बारेमा पढ्छौँ। तबसम्म यो तपाईहरु अलिअलि नोट गर्नु होला र चाहिँ रिभिजन गर्दै गर्नुस् र पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।